प्रधानमन्त्री भएपछि आफ्ना अग्रजहरूबाट आशीर्वाद लिन डाक्टर बाबुराम भट्टराई आफ्नो जन्मथलो गोर्खाको खोपलाङ पुग्दा गोर्खाली जनताको दशैँमा झनै रौनक थपियो। भट्टराई खानेपानी आयोजना उद्घाटन गर्ने न्यू बनाएर गोर्खा पुगे पनि गाउँलेहरूसँगै दशैँ मनाउने भित्री चाहना रहेको प्रष्टै देखियो। डाक्टर भट्टराईले गाउँलेहरूसँग दशैँ मात्र मनाउनु भएन, आफूलाई पालन पोषण गरी हुर्काउने गाउँका 57 जना अग्रजलाई न्यानो दोसला ओढाएर सम्मान पनि गर्नुभयो। प्रधानमन्त्री भट्टराईले शान्ति र संविधान विरोधीहरूले आफूले चाहे अनुरूप काम गर्न नदिएको दुखेसो पनि गाउँले माझ पोख्नुभयो। आफ्नो कार्यकालमा राम्रो काम गर्न नसके पनि नराम्रो काम चाहिँ गर्दिन भन्ने प्रतिबद्धता उहाँको छ। देश र जनताको सेवा गर्नको निम्ति जिम्मेवारीको रूपमा मैले लिएको छु र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने तपाईँले जुन माया ममता र विश्वास मलाई दिनुभएको छ त्यसको कहिले पनि घात हुने छैन। सकेसम्म राम्रो काम गर्छु, नसके नराम्रो काम गर्दिनँ, यो चाहिँ म तपाईँहरूलाई वचन दिन चाहन्छु। आफ्नै गाउँको प्रधानमन्त्रीबाट सम्मान पाउँदा ज्येष्ठ नागरिकहरू पनि धेरै खुसी थिए। संविधान ल्याउने बनाउने शान्ति ल्याउने बनाउने संसारलाई रमाइलो हुने जस्तो आज गरेको जस्तो त्यस्तै संसार होइदिने भए रमाइलो छ। उनीहरूले प्रधानमन्त्रीलाई समयमै शान्ति र संविधान निर्माण गर्न सफलता मिलोस् भन्ने आशीर्वाद दिएका छन्। प्रधानमन्त्री भट्टराईले चढेको नेपालमै बनेको मुस्ताङ गाडी हेर्न पनि गोर्खावासी झुमिएका थिए। महँगो र विलासी जीवनलाई चुनौती दिँदै सादा वेशभूषामा सपरिवार गोर्खा पुगेका प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा भव्य स्वागत गरिएको थियो। देश र जनताको पक्षमा उदाहरणीय काम गरेर सफल हुन गाउँले दिएको आशीर्वाद लागोस्। प्रधानमन्त्री भट्टराईलाई हाम्रो पनि शुभकामना। इमेज टेलिभिजनका लागि गोर्खाको खोपलाङबाट नवराज छत्कुलीको रिपोर्ट।